Alright guys, welcome back to my channel. This is me Navin. It's been a long time guys. Good to see you again. Yes, definitely. हाम्रो यो almost 3 month पछि यो भिडियो आउँदैछ. So good to see you again. सबैलाई फेरि नै स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानलमा. र फर्स्टमै तपाईहरुलाई के क्ल्यारिफाई गर्न चाहन्छु भने तपाईहरुको टेक्स्टको रिप्लाई नदिने, इमेलको रिप्लाई नदिनु अथवा तपाईहरुको कलको रेस्पोन्स नगर्नुको अर्थ यो रहेन कि मैले तपाईहरुलाई इग्नोर गरे अथवा मैले तपाईहरुलाई आजकल हेल्प गर्दिन जसरी पहिला जस्तो इन्फर्मेसन दिन्थे यताउता तपाईहरुको टेक्स्टको रिप्लाई दिन्थे. तर आई एम सो क्वाइट बिजी इन माई वर्क अल्सो अनि मेरो यो युट्युब थिङ मात्र मेरो पर्सनल काम होइन नि त. सो बिकज अफ सबै बाहिर हो, काम गर्नुपर्छ, एकदमै बिजी छु आजकल किनकि वेन आई ब्याक टु इन पोर्चुगल नेपालदेखि. सो एकदमै क्वाइट बिजी छु म. सो त्यही पनि हो एउटा मेन रिजन. र अर्को कुरा मेन तपाईहरुले थम्बनेल अथवा टपिक हेरेर थाहा पाइसक्यो होला लाइक के कुरा हुँदैछ यहाँ भनेर. जतिले थाहा पाउनु भयो इट्स ओके. थाहा नहुनेको लागि पनि नो वरिज. लाइक वाट वाज द रियल स्टोरी बिहाइन्ड दुई चारवटा सोसल नेटवर्क साइटको पेजहरूले जुन भनिरहेछ वाट वाज द रियल स्टोरी र यसमा मेरो के दोष छैन अथवा मैले के गल्ती गरे हो या होइन होइन त्यो कुराहरू चाहिँ मैले यो भिडियोबाट क्ल्यारिफाई गर्न चाहन्छु. बिकज अफ लाइक मैले यो जुन स्ट्राटेजिम बनाएको छु अथवा जुन एउटा फ्यान फलोवर्स कमाएको छु अथवा जुन तपाईहरुको माया यसरी कमाएको छु इट्स नट अ लाइक हुन्छ नि एक सेन्डमा अथवा 2 मिनटमा यसरी आएको चिज होइन. इट्स बिन अ क्वाइट टाइम. मैले धेरै इन्भेस्ट गरेको छु एज अ मनीदेखि लिएर एज अ टाइमदेखि लिएर मेरो हरेक कुराहरू. सो त्यही भएर म यत्तिकै यो कुराहरूलाई चाहिँ लाइक एक्सप्लोर हुन दिन्न अथवा यस्ता कुराहरूलाई चाहिँ त्यस्तै म जान दिन्न लाइक नेग्लेक्ट गर्दिनँ. सो द्याट वाज अ रिजन कि तपाईहरुलाई हक छ रियालिटी के हो भनेर कतिले चाहिँ मलाई ब्लेम गरिरहेको अवस्थामा चाहिँ सो वाट वाज द रियल स्टोरी बिहाइन्ड के हो यताउता भन्न म चाहिँ आज यो भिडियोमा आछु. सो प्लिज किप प्यासन्स गरेर हेरिदिनु होला कि यो भिडियो अलिकति अन्त्यसम्म लामो हुनसक्छ. र रियलमा म कसरी युट्युब जर्नीमा आएँ र कसरी ती मान्छेहरूसँग भेट भयो र कसरी 2-4वटा डिजिटल सोसल नेटवर्कहरूले चाहिँ जुन हिसाबको अहिले कन्ट्रोभर्सी फैलाइरहेछ न्युज वाट वाज द रियल साँच्चीकै हो त भन्ने कुराहरू लागिरहेको नि होला नि त कतिलाई त होला नवीन सर यस्तो हुँदो रहेछ अथवा नवीन ब्रदर यस्तो रहेछ भन्ने कुरा लागेको होला. तर त्यसमा मेरो के हात छ र मैले के गल्ती गरे हो यस्ता हो या होइन भन्ने कुरा चाहिँ तपाईँलाई यो भिडियोमा भन्छु. सो त्यही भएर प्लिज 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 यो भिडियोलाई चाहिँ राम्ररी अन्तिमसम्म हेर्नु होला. र अर्को कुरा मेन चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो मन्थमा आजकल किन आइरहेको छैन 2-3 महिनापछि यो भिडियो आइरहेछ किन लेट आयो त. वान अफ द रिजन यो पनि हो किनभने मलाई शान्ति न यो कुराहरूले टेन्सन पनि भइरहेको थियो किनभने मैले तपाईँहरूलाई हेल्प गर्न खोजेँ तर एट द इन्ड त्यसको परिणाम राम्रो भएन. अनि सो त्यही भएर पनि आई वाज डिप्रेस्ड लाइक द्याट समथिङ. तर त्यही भएर पनि मैले युट्युबमा भिडियोहरू हालिरहेको थिएन. धेरैले मलाई म्यासेज गरिरहनु हुन्थ्यो होइन वाइ किनकि भिडियो आइरहेको छैन ब्रदर किन यताउता. सो त्यही पनि एउटा रिजन हो. सो त्यही भएर आज चाहिँ लाइक स्पेन अ लङ टाइम धेरै भयो अब केही बोल्नुपर्ने जस्तो पनि लाग्यो. सो त्यही भएर चाहिँ यसरी आइरहेको छु. अलराइट सुरु गरौँ. वाट वाज द रियल स्टोरी सुरुदेखि नै है त रियल अर फेक के थियो र गल्ती साँच्चीकै मेरो थियो या थिएन. सो लेट्स गेट इन. ओके वेलकम ब्याक अगेन गाइज. फर्स्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने कोही पनि मान्छेको आफ्नो चरित्र अथवा कोही पनि मान्छेको एउटा स्टार्डिजम जब बन्छ त्यो मान्छेहरूलाई लाइक नेग्लेक्ट गर्ने अथवा त्यो मान्छेहरूलाई पछ्याउने खुट्टा तान्ने धेरैहरू भेटिँदो रहेछ. सो आज मैले त्यो फेसहरू गरिरहेको छु यस्तो कुराहरू. र अर्को कुरा चाहिँ आफ्नो जब लाइक नभएको कुराहरूलाई जसले ब्लेम लाउँछ भने डेफिनेटली उसले आफ्नो तर्फबाट पनि बोल्नुपर्ने भएको कारणले बोलिरहेको छु म. सो लाइक नो अफेन्ड एनी वान लाइक यस्तो कसैलाई चाहिँ भन्न खोजेँ होइन. तर जे भयो इट्स नट गुड होइन राम्रो चाहिँ भएको होइन पक्कै पनि. र अर्को कुरा म तपाईँहरूलाई अब नयाँ हुनुहुन्छ भने वाट वाज द साँच्ची थाहा नभएको पनि हुनसक्छ के हो भनेर. किनभने केही वर्ष अगाडि चाहिँ मैले लाइक साथीहरूलाई यसरी युट्युबको जसरी ग्रोथ भयो त्यतिखेर चाहिँ मैले धेरै मान्छेहरूलाई लाइक एउटा राम्रो बाटो देखाउन खोजेँ अथवा सम्बन्धित ठाउँ देखाइदिन खोजेँ भेटाइदिन खोजेँ सम्बन्धित ठाउँबाट एप्लाई गराइदिन खोजेको थिएँ. लाइक त्यसमा मेरो कुनै हात थिएन. जस्ट मैले उनीहरूलाई रिच आउट गरिदिरहेको थिएँ कि राम्रो मेन पावरको लागि भनेर र उनीहरूले अप्लाई पनि गरेँ. इफ राम्रो भएको थियो भने वा हुन्थ्यो होला. अब राम्रो भएन. सो त्यही भएर यो आज फेस गरिरहेको छु यताउता. सो त्यो भएर चाहिँ कति पैसाहरू फसिरहेछ अनि उनीहरूले दिइरहेको छैन अलमोस्ट 1 इयर्समा पनि. सो त्यही भएर यो कन्ट्रोभर्सी भयो 2-4वटा फेसबुक पेजहरूमा चाहिँ लाइक डिजिटल लाइक हुन्छ नि उनीहरूले फ्रड गर्यो यताउता युट्युबमा भिडियो बनाएर मान्छेहरू लियो अथवा अनि पैसा लियो हामीलाई रिफन्ड गरेन खाइदियो यताउता कुराहरू. तर एक्चुअली फर्स्टमा के भन्छु भने मैले 0 रुपियाँ लिएको छैन कसैको. एउटा कुरा इफ त्यस्तो कसैले प्रुभ गर्छ अथवा त्यही मेन पावर अथवा कन्सल्टेन्सीसँग सरहरूसँग सोध्नुहुन्छ भने पनि इफ नवीन सरले यति पैसा ल्याछ भने पनि आई विल पे यु इच एन्ड एभ्री पेनी लाइक रुपियाँ सबैको. तर
नो, मैले 1 रुपैयाँ कसैको लिएको छैन। फर्स्टमा क्लेरिफाई गर्न चाहेँ यो कुरालाई। यो सबै कुराहरूको वास्तविकता रियल स्टोरी कहाँदेखि सुरु हुन्छ त, अलिकति त्यो कुराहरूलाई मैले प्रश्नाउन चाहेँ। अलिकति भिडियो लामो हुनसक्छ, सरी त्यसको लागि। फर्स्टमा 2018 मा जब मेरो पोल्यान्डको भिजा लाग्यो, देन आफ्टर अल पोल्यान्ड आएँ म केही महिनापछि भिजाको, र आफ्टर अल पोल्यान्ड आइसकेपछि कुरा के भयो भने मलाई धेरै साथीहरूले 2018 को कुरा गर्दैछु है मैले, धेरै साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, ब्रदर तिमी त गएछौ यार, वाइ डोन्ट टु लाइक हामीलाई पनि हेल्प गर न, यताउता धेरैले भन्थे कि। अनि टेक्स्ट गर्थे, कल गर्थे, म पनि त काममा हुन्थेँ होइन, लाइक मेरो पनि लाइफ हुन्थ्यो। सो त्यही भएर चाहिँ मैले टेक्स्टको रिप्लाई दिन पाएन, कतिलाई लाइक हुन्छ नि फोन गर्न पाएन होला, अथवा कसैको रिसिभ गर्न पाएन होला फोन, धेरै कुराहरू भयो त्यतिखेर 2018 मा। र त्यसको क्रममा आफ्टर अल 2 सालपछि के भयो भने मैले यति धेरै हन्डर ठक्कर खाएँ, धोका खाएँ एज अ नेपालीको तर्फबाट, अथवा एज अ नेपालीले नेपालीलाई लुटिरहेछ होइन, गलत भयो, मेरो पेपर वर्क ढिलो भयो, हरेक कुराहरू भयो के। सो त्यसपछि मैले त्यतिखेर युट्युब करियर स्टार्ट गर्दाखेरि चाहिँ यस्तो खाले लाइक हुन्छ नि युरोपियन बेस्ड च्यानलहरू थिएन। सो त्यति भएर चाहिँ मैले के प्लान गरेँ भने किन नगर्ने त होइन, म जस्तो मान्छेहरू त धेरै आउँदैछ नि त युरोप, सबै उनीहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट हुनसक्छ नि त। सो त्यो सोचेर चाहिँ मैले इच एन्ड एभ्री डे मेरो लाइफमा घटेको घटनाहरू अथवा मेरो रियल एक्सपिरियन्सहरूलाई चाहिँ मैले युट्युबमा पब्लिस गर्न लाएँ, विच इज कि एकदमै राम्रो ग्रोथ रेट देखियो भने धेरैको माया र साथ र सपोर्टले गर्दा आज वी हेभ 71K सब्सक्राइबर इन द्याट युट्युब च्यानलमा पनि है। सो त्यही भएर लागि थ्याङ्क यू सो मच। अनि त्यही भएर त्यसैको प्रेडमा गर्दाखेरि चाहिँ हाम्रो हरेक च्यानलहरूमा चाहिँ जेन्युन बेस्ड कन्टेन्टहरू हुँदै गयो, फ्याक्ट बेस्ड कुराहरू हुँदै गयो, र धेरैले एप्रिसिएट गर्नुभयो, इज किप डुइङ अथवा लभ यु अल भन्ने जस्तो कुराहरू गर्नुभयो, अनि म पनि मोटिभेट हुँदै गएँ। सो द्याट वाज अ रिजन कि मैले धेरै भिडियोहरू एज आई पोसिबल दिनको 12-13 घन्टा काम गरेर आएर पनि मैले हरेकचोटि जस्ट तपाईँहरूको लागि भिडियो बनाइरहेको थिएँ। एज अ इट्स नट द भिडियो मात्र, लाइक मैले कम्प्युटर किने होला अथवा क्यामेरा किने होला, माइक्रोफोन, एभ्रिथिङ, धेरै ग्याजेट्सहरू किने, विच इज कि एकदमै धेरै लस्टहरू थियो र आजसम्म पनि त्यसको रिफन्ड छैन, बिकज अफ माई प्यासन्स अथवा तपाईँहरूलाई हेल्प गर्ने मनसायले मैले त्यो काम गरेँ। किनभने आई नो द्याट नेपालमा वाट वाज द रियल स्टोरी, पैसा छैन, गरिबी, एउटा छोरा अथवा छोरी यङ हुँदै गएपछि प्रब्लम, समाजले हेर्ने दृष्टिकोण, किनकि आफ्टर अल केही वर्ष अगाडिसम्म मैले त्यो किसिमको प्रब्लम्सहरू फेस गरेर आइरहेको थिएँ नि त नेपालदेखि। सो त्यही भएर आई नो द्याट कि कस्तो हुन्छ नेपालमा। 2018 मा मैले युट्युब च्यानल त खोलेँ, तर म यति लाइफमा बिजी थिएँ कि हरेकचोटि ठक्कर, हन्डर अथवा धोका हरेक ठाउँमा पाइरहेँ, र जति सक्दो चाँडो मैले के सोचेँ भने मैले त त्यो दुःख पाएँ, अरूले किन पाउने त, अरूलाई भनिदिने मान्छे भएको। किनकि म पोल्यान्ड आउँदाखेरि मेरो आफ्नै साथीले मलाई धेरै पैसा खर्च नगर्न पर्ने ठाउँमा पनि गराइदिएको छ, बिकज अफ यो कुराहरू मैले पहिल्यै भनिसकेको थिएँ, वाट वाज द रियल लाइक, उसले मलाई के गरे यताउता। सो त्यही भएर नाउ उसँग मेरो बोलचाल छैन, किनभने आफ्नै मान्छेले आफूलाई धोका दिने रहेछ भन्ने जस्तो नि मलाई लाग्यो। सो त्यही भएर चाहिँ धेरै कुराहरूले गर्दाखेरि मैले यसरी न्युज हाल्न लाएँ, अनि त्यसरी दिनको 12-13 घन्टा त काम गरिरहेको थिएँ। अनि एकदमै आफ्टर अल 2 इयर्स पछि है, ब्याक इन लाइक त्यसपछि 19-20 को कुरा गर्दैछु म। अब फेरि 20 मा आउँदाखेरि के भयो भने हाम्रो च्यानलको ग्रोथ रेट एकदमै धेरै भयो, र मलाई चाहिँ मान्छेहरूले के एक्सपेक्टेसन गर्न लाग्यो भने नवीन सर तपाईँले हामीलाई इन्फर्मेसन त दिनुहुन्छ, थ्याङ्क यू सो मच त्यसको लागि, तर वाइ डोन्ट यु लाइक हामीलाई पर्सनल्ली हेल्प गर्न सक्नु हुँदैन र, किनकि हामी नेपालमा धेरै प्रब्लममा छौँ, यताउता फेमिलीको प्रब्लम सुनाउनुहुन्छ धेरैले। तर मैले के सोचेँ भने हो त इन्फर्मेसन दिनु भन्नु मात्र पनि, बरु उनीहरूलाई डाइरेक्ट मैले आफूले पर्सनल्ली हेल्प गर्न सकेँ, नेपालदेखि यहाँ ल्याइदिन पाएँ त युरोपमा आए उसको फ्युचर बन्थ्यो, मेरो लागि त के थियो र भन्ने मैले सोचिरहेँ। त्यसरी गर्दाखेरि मलाई च्यानलको ग्रोथ रेट 40-50 हज़ार के भइसकेको थियो, 1000 सब्सक्राइबर भइसकेबाट, अनि 2-4 कम्पनीहरूले मलाई रिच आउट गर्न लाग्यो मेरो इमेल एड्रेसमा, लाइक स्पोन्सरसिप एज अ कोलाबोरेसनको कुराहरू। आई थिङ्क तपाईँहरूलाई थाहा होला कतिलाई होइन, वाट वाज द कोलाबोरेसन अथवा लाइक स्पोन्सरसिप भनेको के हो भनेर। अनि मैले पनि सिरियसली सोच्न लागेँ यो कुरालाई, यस वाइ नट होइन, 2-4 कम्पनीले मलाई अपोज गर्छ भने, मेरो निस्वार्थ भावनाले कसैको करियर बन्छ भने वाइ नट भन्ने कुराहरू चाहिँ मैले सोचेँ। अनि त्यसपछि 2-4 कम्पनीहरूसँग रिच आउट भयो मेरो। त्यो क्रम यसरी बढिरहँदाखेरि चाहिँ के भयो भने यति धेरै रिच हुन लाग्यो मेरो सोसल नेटवर्क साइटमा कि एभ्री डे 500 देखि लिएर 1000 भन्दा धेरै टेक्स्टहरू, इमेल्सहरू आउन लाग्यो कि। सो त्यही भएर मैले पनि सिरियसली सोचेँ यस अफ दिस इज द राइट टाइम, मैले कसैलाई हेल्प गर्न सक्छु भने वाइ नट भनेर मैले त्यसरी कम्पनीहरूसँग कुरा गरेर फाइनल्ली एउटा कम्पनीसँग भेट्यो। दिस इज द लाइक अहिले जुन लफडा भइरहेछ त्यो कम्पनीसँग भेटेँ, अनि दे आर लाइक कलिङ मी, अनि मैले पनि उनीहरूलाई कुरा गरेर मैले फाइनल्ली उसलाई डाइरेक्ट त्यतिखेर के भनेको थिएँ भने
ओके, मेरो नाम लिएर कसैले तपाईँको कम्पनीमा एप्लाई गर्न आउँछ भने युरोपियन कन्ट्रीको लागि वाइ नट, लाइक भन्न खोजेको तपाईँले एडभान्स पेमेन्ट गर्नुहुन्छ नि त वर्क पर्मिटको लागि, डेफिनेटली सबैले वर्क पर्मिटको लागि पेमेन्ट गर्नै पर्छ र गर्छ पनि। त्यसको लागि चाहिँ कुरा के भयो भने यदि तपाईँले अप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ब्ल्याङ्क चेक तपाईँको चाहिँ रिफन्डको लागि भोलिको दिनमा चेक दिनुपर्छ भन्दाखेरि उसले डन भनेर दिएको पनि रहेछ। आई डोन्ट नो त्यो रियल थियो या फेक थियो, किनभने म नेपालमा थिएन, यहाँ थिएँ नि त। सो त्यही भएर त्यो कुरा रियलमा थाहा भएन, तर वास्तविकता के थियो र जे भयो आज त्यो राम्रो भएन। तर तिनीहरूले काम गर्न सकेन, गल्ती कसको भयो, अथवा कम्पनीको भयो या एम्बेसीको भयो, अथवा डेट दिन सकेन, अथवा वर्क पर्मिट फेक थियो, आई रियली डोन्ट नो अबाउट। बिकज अफ जस्ट यति हो, मैले तपाईँहरूलाई बाटो देखाइदिएको थिएँ किनभने एउटा राम्रो मेन पावर खोज्नलाई कति गाह्रो हुन्थ्यो भनेर। तर इफ त्यसले काम गरिदिएको भए, तिनीहरूले काम गरेको भए आज म सबैको लागि वाह हुन्थ्यो भने आज उसले काम गरेन, 1 इयर्स भयो, दे आर नट रिफन्ड ब्याक होइन तिनीहरूको लागि। सो त्यही भएर चाहिँ म यति धेरै कन्ट्रोभर्सीमा अहिले म फँसिरहेको छु। मैले धेरैचोटि पहिला नै भनेको थिएँ मेरो यसमा कुनै हात छैन, जस्ट तपाईँहरूलाई मैले बाटो देखाइदिएको हो, तर पनि तपाईँहरूले एट द टाइम मलाई यो प्रब्लममा अथवा यो कन्ट्रोभर्सीमा घसिटिरहनु भएको छ। तर यो कुरा सुन्दा एकदमै ब्याड लाग्यो, किनभने कसैलाई निस्वार्थ रूपमा माया गर्नु नै अथवा सोच्नु नै मेरो ठुलो जिन्दगीको करियरको गल्ती यहीँ देखिएको छ। र तपाईँहरूले यो बुझ्न जरुरत छ कि मेन पावरसँग अथवा त्यो कन्सल्टेन्सी अथवा मेन पावरसँग मेरो कुनै पनि बिजनेस डिल छैन। मिन्स इफ उनीहरूले मलाई पैसा दिएको भए पर पर्सन ल यति तपाईँलाई पनि पर्छ, यति तपाईँले खानु भनेर भनेको भयो भने पनि मैले मान्थिनँ, बिकज अफ मैले कुनै स्वार्थ लुकेर तपाईँहरूलाई हेल्प गरेको होइन एज अ यो सोसल नेटवर्क साइट प्लेटफर्ममा आएर। बिकज अफ मेरो रियल स्टोरी, मैले भोगेको कुराहरू तपाईँलाई जान्न जरुरत छ नि त, किनभने तपाईँले त दुःख पाउनुभयो अथवा अर्कोले पाउनुभयो, मैले पाएँ, तर अरूले किन पाउने त? त्यो कुराहरू चाहिँ मैले सधैँ एप्रिसिएट गर्थेँ, किनभने म पनि त्यो फ्यामिली मिडल क्लास फ्यामिलीको ब्याकग्राउन्डबाट आएको, पैसाको महत्त्व मैले पनि बुझेको छु। सबैले ऋण गरेर ल्याएको पैसा होला कि भोलिको भविष्य भनेर नै अप्लाई गरिरहेको हुन्छ नि त। सो त्यही भएर यो कुरालाई चाहिँ मैले पनि भित्रदेखि नै लिएको कारणले गर्दाखेरि मलाई कुनै पनि कम्पनीसँग डिल थिएन, न 1 रुपियाँ आएको हो, न मैले लिएको हो। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले त्यही कम्पनीको एमडी अथवा उसको बससँग सोध्नु नि सक्नुहुन्छ कि नवीनले पैसा लिएको छ त हाम्रो भनेर। यस, यदि त्यस्तो हो भने मैले भोग्नुपर्ने कुरा र मैले सुन्नुपर्ने कुरा मैले स्वीकार्थेँ, तर नखाएको बिख लागिरहेको कारणले चाहिँ मैले आज यसरी आएर भनिरहनु परेको छ। र यो भनिरहँदाखेरि हो लाग्ला हाम्रो पैसा त गयो नि त भनेर। यस इस गयो होइन, तर देलान् आई डोन्ट नो, किनभने मैले जति सक्दो उनीहरूलाई रिच आउट गर्न खोजिरहेको छु, बट दे आर नट रिसिभ माई कल अथवा टेक्स्टको रिप्लाई दिँदैन यताउता होइन। बिकज अफ इट्स बिन मेबी समथिङ इज प्रब्लम, किनकि धेरैजनाको पैसा होला। सो त्यही भएर उनीहरूले रिफन्ड गर्न सकिरहेको छैन। मैले पनि रिच आउट गर्न खोजिरहेको छु, बट दे आर नट लाइक रिप्लाइङ मी है। तपाईँले यो कुरा नि बुझ्नु होला। र मैले तपाईँहरूको रिस्पोन्स दिएन, टेक्स्टको रिप्लाई दिएन, तपाईँहरू मलाई गाली गरिरहनु भएको छ, हरेक कुराहरू गरिरहनु भएको छ। तर प्लिज थिङ्क अबाउट इट। मैले कुनै स्वार्थले गरेको काम भए भए तपाईँहरूले मलाई भन्न मिल्थ्यो। जस्ट मैले तपाईँलाई हेल्प गर्ने मनसायले यो सबै कुरा गरिरहेको छु, तर तपाईँहरूले मलाई उल्टो ब्याकबाइट गरिरहनु भएको छ। यो कुराले चाहिँ मलाई एकदमै हर्ट भएको छ। सो त्यही भएर पनि तपाईँहरूलाई यो भन्न जरुरत थियो कि त्यो कम्पनीसँग मेरो कुनै त्यस्तो बिजनेस डिल भएको छैन र लिएको पनि छैन कुनै 1 रुपियाँ पैसा फेरि भन्न चाहेँ। र अर्को कुरा तपाईँहरूलाई फेरि भन्छु, ओके अब के त सल्युसन भन्न लाग्नुहुन्छ भने मैले चाहिँ उनीहरूलाई एकदमै एभ्री टाइम रिच आउट गर्न खोजिरहेको छु। दिस इज नट द फर्स्ट लाइक 1-2 चोटि 50-60 चोटि नै एभ्री डे कल गरिरहेको छु, बिकज म पनि त काममा हुन्छु, तर पनि उनीहरूले रिच आउट गर्न खोजिरहेको छैन। सो त्यही भएर एज ए पोसिबल उनीहरूले के रेस्पोन्स दिन्छ डेफिनेटली मैले तपाईँहरूलाई भन्ने नै छु। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जसले आई डोन्ट नो कुन पेजले हाल्नु भएको छ मेरो बारेमा अथवा नराम्रो कुराहरू, यसले डिजिटल लाइक हुन्छ नि फ्रड गरिरहेछ, युट्युबबाट यता मान्छे ल्याएर उसले पैसा खाइरहेछ, त्यस्तो कुरा होइन। लाइक त्यो पैसा मैले जिन्दगीमा यत्रो 5 वर्ष काम गर्दा मलाई पुगेको छैन भने 2-4 पैसा कसैको खाएर, यदि त्यस्तो हुन्थ्यो भने गाइज है मलाई इच एन्ड एभ्री डे यस्तो खाले म्यासेज आउँछ कि नवीन सर मलाई प्लिज युरोप लिएर गइदिनु, आई विल पे यु, अथवा फर्स्टमै तपाईँले अप्लाई गर्नुभन्दा अगाडि नै मैले 4 लाख दिन्छु, 5 लाख दिन्छु, 10 लाख दिन्छु, आफ्टर भिजा तपाईँलाई बरु म सबै क्यास दिन्छु, कति चाहिन्छ 19, 20, 22 लाख कति चाहिन्छ, प्लिज मलाई हेल्प गर्नु भन्नुहुन्छ। यदि मैले त्यस्तै फ्रडै गर्ने थियो भने त किन यस्तो शान्तिनो कुरामा फस्थ्यो होला, डेफिनेटली 2-4 करोड खाइदिन्थ्यो होला, भागिदिन्थ्यो होला नि त। तर किन भन्दा मलाई थाहा छ नि त मान्छेको फिलिङ्स के हो। मान्छे नेपालमा
धनी आउँदैन कोही पनि विदेश, लास्टै धनी कोही आउँदैन, गरिब आउन सक्दैन बिकज दे डोन्ट ह्याभ मनी। तर हामी जस्तो मिडल क्लासेस एउटा सानोतिनो घर भए 2-4 कट्ठा जग्गा भए र 1-1.5 लाख रुपियाँ पैसा भए मान्छेको हो नि त सबै कुराहरू। सो त्यही भएर चाहिँ मैले बुझाएको छु नि त, त्यो फेस मेरो बुवाले कति दुःख गरेर मलाई यहाँ पठाएको छ त्यो मलाई पनि थाहा छ र तपाईँहरूलाई पनि थाहा छ। हरेकचोटि जसको फ्यामिलीमा नि प्रब्लम छ पैसाको, तर यो कुराले मैले जिन्दगीमा कसैलाई फ्रड गरेको छैन, मलाई यो टाइपको धब्बा नलाइदिनु होला। सो त्यही भएर प्लिज रिक्वेस्ट, त्यस्तो खाले स्पोर्ट्सहरू छ भने त्यो कम्पनीको नाम राख्नुहोस्, मेरो नाम किन राख्नुहुन्छ। सो प्लिज डिलिटेड माई फोटोज अथवा मेरो नाम्सहरू चाहिँ त्यो चाहिँ मैले हार्डली भन्न चाहेँ। सो यही थियो कुरा, रियालिटी के हो यताउता भनेर। आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला। लास्ट यदि तपाईँ यो अन्तिमसम्म यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ थ्याङ्क यू सो मच। तपाईँले यही के हो रहेछ रियालिटी भनेर जान्ने अथवा बुझ्ने प्रयास गर्नुभयो। तर यो कुराहरूलाई चाहिँ मेरो फ्यामिलीबाट नराम्रो भएको छ नि त, बिकज अब नवीनले के गरिरहेछ, बाहिर छ, उसलाई हामीले पठाएको हो अथवा काम गर्न अथवा लाइफको लागि, तर उसले के पर्सनल एजेन्डा लिएर इस्यु गराइरहेछ, नाम बेइज्जत गराइरहेछ, यस्ता कुराहरू नि त लाइक भन्नुहुन्थ्यो। अनि सो त्यही भएर चाहिँ मलाई पनि नराम्रो लागिरहेछ नि त यो कुराले। सो त्यही भएर सरी मम एन्ड ड्याड, लाइक मैले त्यस्तो गर्न खोजेको होइन, लाइक जस्ट अ मिसबिहेभ भयो अथवा मिस गाइडलाइन भयो, तर रियालिटी बेस्ट त्यो कुरा होइन। सो त्यही थियो। अनि अर्को कुरा चाहिँ एट द एन्ड के भन्न चाहन्छु भने चाहिँ डेफिनेटली अपकमिङ डेजमा अब चाहिँ भिडियो आउँछ विकेन्डली सकेसम्म, नत्र 15 दिनमा एकचोटि मेबी होइन, बिकज अलिकति मेरो चाहिँ अब करियरको चाहिँ अलिकति लेभल अफ हुँदैछ। आई मिन्स कि मेरो टिआरसी कार्ड सिधेर अब मैले पासपोर्ट अप्लाई गर्ने बेला भएको छ। सो त्यही भएर डेफिनेटली आई जस्ट लाइक मुभ अन, पोर्चुगल छोडेर कुनै एउटा राम्रो कन्ट्री। सो त्यही भएर त्यसको लागि चाहिँ टेक टाइम लागिरहेछ र नयाँ अपडेटहरू 2020मा लाइक युरोपियन कन्ट्री, रोमानिया, सेन्जेन्सहरू हुन लागेको छ, यस्ता कुराहरू, नयाँ स्यालेरी अपडेट र धेरै साइप्रसदेखि लिएर यताउता इलिगल मान्छे धेरै आइरहेछ एट द टाइम पोर्चुगलमा, के कस्तो प्रब्लम फेस भइरहेछ, नयाँ स्यालेरी पनि अपडेट हुँदैछ, हरेक कुराहरू। सो अपकमिङ डेजमा डेफिनेटली आउँछ। तर योभन्दा अगाडि चाहिँ एउटा मैले चाहिँ लाइभ सेसन गर्छु होला, लाइभ स्ट्रिम गर्छु होला, मेबी नेक्स्ट विक, मेबी लाइक नेक्स्ट मङ्गलबार मेबी, सायद हुनसक्छ। म डेफिनेटली मेरो सोसल नेटवर्क साइटमा पोस्ट गर्नेछु। सो त्यही भएर किप वाचिङ, लाइक मेरो चाहिँ च्यानल र अर्को कुरा सोसल नेटवर्क साइटहरू चाहिँ भिजिट गर्दै हुनु होला होइन, मेरो न्यू अपडेटको लागि। सो यति भन्दै थ्याङ्क यू सो मच यतिसम्म हेर्नुभएको लागि, एन्ड किप लभिङ मी, यसरी नै माया गर्नु होला। र अपकमिङ डेजमा तपाईँको लागि धेरै दामी दामी भिडियो बनाउने नै छु। यो भन्दामा थ्याङ्क यू सो मच अगेन एन्ड सी यू नेक्स्ट वन गाइज, पिस।